नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा बीबीएस सेकेन्ड इयरमा रहेको हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट सब्जेक्ट अन्तर्गतको एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भन्ने च्याप्टर लिएर आएको छौं र सामान्यतया यसबाट हामीलाई 10 मार्कको क्वेशन आउँछ फाइनल एक्जाममा। ठीक छ, र म तपाईलाई यस पाठमा 2077 मा आएको फाइनल एक्जाममा आएको क्वेशनको सल्भ गर्न लागिरहेको छु है। अब यहाँ 2077 मा मैले तपाईलाई यो भन्दा अगाडिको पार्टमा यसको रुल्स यसको फर्मेट बनाएर तपाईको एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको डिफरेन्ट एउटै फर्मेटमा त्यहाँ हामीले सँगै देखाएर मैले कम्प्यारिजन गरेर यसमा हुन सक्ने फरकहरु सबै कस्तो कन्डिसनमा कसरी हामीले आइटम एमाउन्टहरु राख्ने हरेक कुरा कम्प्यारिजन गरेर तपाईलाई देखाएको छु। त्यसैगरी तपाईलाई मैले रिकन्सिलिएसन स्टेटमेन्ट पनि बनाइदिएको छु र आवश्यक नोटहरु पनि लेखिदिएको छु। पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा गएर बीबीएस सेकेन्ड इयर एकाउन्ट भन्ने प्लेलिस्ट छ, त्यहाँ प्लेलिस्टमा हेर्नु होला अथवा यस भिडियोको पनि डिस्क्रिप्सनमा म लिंक लगाइदिन्छु, त्यहाँ पनि तपाईले हेर्नु होला। ठीक छ, ल आउनुस् 2077 को प्रब्लम सुरु गरौँ। हामीलाई यहाँ अब के कुन च्याप्टरको क्वेशन हो भनेर कसरी थाहा पाइन्छ भन्दाखेरि हामीले तल जहाँ रिक्वायर्ड हेरिन्छ त्यहाँनेर हामी थाहा पाइन्छ। रिक्वायर्डमा भनेको छ हामीलाई इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ सिस्टम फर द इयर आई दुईटा वर्षको दिएको छ, इयर आई को लागि बनाउनु भनेको छ हो। भनेपछि अब हामीले दुईटा वर्षको लागि बनाउनु दोस्रो वर्षको लागि बनाउनु छ भनेपछि इन्कम स्टेटमेन्ट 1 नम्बर र 2 नम्बरमा सोधेको छ। 1 नम्बरमा हाम्रो इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ फर आई इयर दोस्रो इयरलाई है। अब मैले तपाईलाई एब्जर्प्सन कस्टिङलाई अरु के नामले चिनिन्छ त सबै पार्ट 1 मा भनिदिएको छु। भेरिएबल कस्टिङलाई के नामले भनिन्छ भनेर पार्ट 1 को भिडियो तपाईले कम्पल्सरी हेर्नु होला है। जुन भिडियो हेर्दा पनि तपाईले पार्ट 1 चाहिँ कहिले पनि छुट्याउनु हुँदैन, किनभने पार्ट 1 मा हामीले धेरै कुरा हामीले इफोर्ट लगाएर त्यहाँ कन्सेप्चुअल कुराहरु दिया हुन्छ। पार्टिकुलर्स लेख्दिनुस् अनि दुईटा एमाउन्ट लेख्दिनुस् है, यहाँ पनि एमाउन्ट। ल यति भइसकेपछि अब हाम्रो यहाँ आइटमहरु के दिएको छ हेरौं। अ कम्पनी ह्याड द फलोइङ रिलेभेन्ट इन्फर्मेसन, कम्पनीको चाहिँ फलोइङ इन्फर्मेसन थियो अरे। डाइरेक्ट मटेरियल पर युनिट, डाइरेक्ट मटेरियल पर युनिटमा चाहिँ हेर्नुस् है, मैले पार्ट 1 मा पनि मैले डिटेलमा चर्चा गरेको छु कि त पर युनिटमा भन्छ कोही बेला डाइरेक्ट एमाउन्ट दिन्छ। डाइरेक्ट एमाउन्ट दियो भने डाइरेक्ट एमाउन्ट राख्दिने, पर युनिट दियो भने प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर राख्दिने। डाइरेक्ट मटेरियल पनि पर युनिट, डाइरेक्ट लेबर पनि पर युनिट, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि पर युनिट, भेरिएबल सेलिङ एक्सपेन्सेस चाहिँ 5% भनेको छ अफ सेल्स, भेरिएबल सेलिङ एक्सपेन्सेस अफ सेल्स, सेल्सको 5% अरे। सेलिङ प्राइस पर युनिट 30 दिएको छ। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट 5 दिएको छ। सेलिङ एक्सपेन्सेस 70, फिक्स सेलिङ एक्सपेन्सेस भनेर 72 दिएको छ। फिक्स भनिहाल्यो, बाँकी भेरिएबल भनिहाल्यो। अनि नर्मल क्यापासिटी 30,000 युनिट दिएको छ। अनि इयर 1 र 2 दिएको छ आई र आई। प्रोडक्सन युनिट आई मा 25,000 युनिट उत्पादन हुन्थ्यो अरे, आई मा पनि दोस्रो वर्षमा पनि 25,000 उत्पादन हुँदो रहेछ। अनि सेल्स युनिट चाहिँ आई मा 23,000 भएको थियो अरे पहिलो वर्षमा, दोस्रो वर्षमा 26,000 युनिट सेल्स भएछ। अब 1 नम्बरमा हामीलाई एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ। अब तपाईले पार्ट 1 को पहिला भिडियो हेरेर टक्क कपीमा फर्मेटको नोट बनाउने। मैले हरेक कुरा त्यहाँ बोलेर भनेको छु, कतिपय कुरा मैले नलेखिकन त्यहाँ बोलेको कुरा पनि इम्पोर्टेन्ट हुन्छ, त्यो पनि तपाईले भिडियो पज गर्दै नोट बनाउनु होला है। मैले कस्तो कन्डिसनमा कसरी चढाउने हरेक कुराको हिन्ट्स दिएको छु। ल अब सबैभन्दा पहिला हामीले इन्कम स्टेटमेन्टको सेल्सबाट सुरु गर्छौं हो। सेल्स सुरु गर्छौं हामी दोस्रो वर्षको लागि बनाएको छ। हेर्नुस्, दोस्रो वर्षलाई बनाएको भने दोस्रो वर्षको भनेको यो डाटा हेर्ने ल। यो चाहिँ प्रोडक्सन युनिट र सेल्स युनिट चाहिँ दुईटा वर्षको दिएको छ, अरु त जुन पनि एउटै हो है। अब हामीलाई दोस्रो वर्षको बनाउनु भनेछ भने सेल्स लगाउने, सेल्स रिभेन्यू। सेल्सको रुपीजमा लाउँदाखेरि कति लाउने, एमाउन्ट दिएको छ भने सेल्स रिभेन्यू दिएको छ भने लाउने। सेल्स रिभेन्यू दिएको छैन भने मैले भनेको थिएँ त्यहाँ दोस्रो वर्षको सेल्स युनिट 26,000 इन्टु सेलिङ प्राइस पर युनिट। सेलिङ प्राइस पर युनिट भनेको चाहिँ सेलिङ प्राइस पर युनिट 1 रुपैयाँको 1 युनिट बेच्दाखेरि 30 रुपैयाँ लाग्छ अरे हो। अब मल्टिप्लाई गरेर राख्दिनु 7 1 2 3 4 7,80,000 1 10 100 10 10 भनेपछि 6 दुनी 12 7 18 18 को 8 आयो 1 3 दुनी 6 एक्लै 7,80,000 आयो सेल्स। अब लेस गर्दिने हाम्रो के एब्जर्प्सन कस्टिङ हो। एब्जर्प्सन कस्टिङमा हाम्रो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड, म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड हामी घटाउने।
अब म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा डाइरेक्ट जति सबै लगाइदिने, डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेस छ भने लगाइदिने, डाइरेक्ट जति सबै लगाइदिने। मेटेरियल र लेबर मात्रै भन्नु भने पनि त डाइरेक्टै भनेर बुझिदिने ल। पर युनिटमा 8 दिएको छ, पर युनिटमा दिएको छ भने अब फेरि यसलाई प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर राखिदिने। म्यानुफ्याक्चरिङ कस्ट जति सबै प्रोडक्सन युनिटले मल्टिप्लाई गरिदिने। अफिस र सेलिङ पर युनिटमा दियो भने सेल्स युनिटले, मैले अगाडि पनि भनेको छु। अब प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने हो, पर युनिट दियो भने दोस्रो वर्षको बनाएको दोस्रो वर्षको प्रोडक्सन युनिट 25,000 छ, 25,000 इन्टु यसलाई पनि 25,000 युनिटले मल्टिप्लाई गरिदिने। यो 8 छ, यो 4 ले छ, 25 8 2 लाख, 25 चौको 1 लाख, ल 2 लाख र 1 लाख भयो। यो दुईटा चढ है, चढेको लाउँदै गर्ने। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट चाहिँ भेरिएबल पनि लगाइदिने। डाइरेक्ट एक्सपेन्सेस छैन, परेन। भेरिएबल एमएफजी भने मैले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिटमै भनेको छ 5, यो पनि। अब पर युनिट भन्यो भने यसलाई पनि प्रोडक्सन युनिटले मल्टिप्लाई गरिदिने। 25,000 इन्टु 5, 1,25,000। अब हाम्रो एब्जर्सन कस्टिङबाट गरेको भए हाम्रो के गर्छौँ, यहाँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट गर्छौँ, फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई लाउँछौँ। ठिक छ, हेर्नुहोस् है। भेरिएबल इन्टर के अरे एब्जर्सनको ठाउँमा भेरिएबल कस्टिङ थियो भने यहाँ यति मात्रै लाउँथ्यौँ, फिक्स म्यानुफ्याक्चरिङ कस्ट लाउँदैन थियौँ, तल लाउँथ्यौँ। कन्ट्रिब्युसन मार्जिन भन्दा के अरे तल हामी ग्रस प्रफिट निकाले पछाडि मात्रै मुनि, यसरी कन्ट्रिब्युसन मार्जिन भन्दा मुनि लाउँथ्यौँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट भेरिएबलबाट गरेको भए। एब्जर्सनबाट गरियो भने म्यानुफ्याक्चरिङको चाहिँ फिक्स पनि लाउने, भेरिएबल पनि लाउने यहाँ। ठिक छ। अब कति छ म्यानुफ्याक्चरिङको फिक्स कस्ट भनेको, मैले के भनेको थिएँ तपाईँलाई, हेर्नुहोस् त अगाडिको रुल्समा हेर्नुहोस्, प्रोडक्सन युनिट इन्टु एसएफओआर भनेको थिएँ। प्रोडक्सन युनिट हामीलाई कहाँ दिएको छ, यी प्रोडक्सन युनिट 25,000 नै छ। अनि स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट एसएफओआर दिन्छ है। फिक्स म्यानुफ्याक्चरिङको फिक्स म्यानुफ्याक्चर ओभरहेड पर युनिट भनेर जुन 5 दिएको छ नि, यसलाई भन्छ एसएफओआर। ल फिक्स म्यानुफ्याक्चरिङको एमाउन्टमा दियो भने त्यो एमाउन्टलाई नर्मल क्यापासिटीले डिभाइड बाई गरेर एसएफओआर निकाल्ने। डाइरेक्ट फिक्स म्यानुफ्याक्चरिङ पनि एट द रेट पर युनिटमै दिएको छ भने यसलाई एसएफओआर यही हो भनेर मान्ने। ल रेटमै छ भने एसएफओआर यही हो भनेर मान्ने, इन्टु 5। तपाईँले ठिक छ नि, यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँले अगाडिको पार्ट 1 को भिडियो चाहिँ कम्पलसरी हेर्नुहोस् है। मैले बार बार तपाईँलाई भनिरहेको छु, त्यो त्यति मात्र हेर्नुभयो भने सर्लक्क बुझिहाल्नुहुन्छ क्या। मैले यो किन गरिदिएको भन्दाखेरि अब तपाईँले त्यो भिडियो हेरेर त पार्ट 1 को भिडियो हेरेर 76 को 75 74 73 सबै गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ 2टा वर्षको डाटा भएर मात्र यो गरिदिएको। ल अब यो एसएफओआर है 25,000 इन्टु 5, यो पनि 1,25,000। ल यहाँ यति लाउने, यहाँ जम्मा 5 वटा जान्थ्यो। 5 वटा जाँदाखेरि अब हाम्रो के छैन, एउटा डाइरेक्ट एक्सपेन्सेस भन्ने छैन यहाँ है। ल अब जोडौँ, यो 2 1 3 लाख, 4 लाख, 5 लाख 50, 5,50,000 आयो। यो यसलाई के भनिदिने, कस्ट अफ म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन। म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन भन्दा पनि भयो, अथवा कस्ट अफ म्यानुफ्याक्चर भन्दा पनि भयो है। एट द रेट कति भनिदिने, एट द रेट रुपिस, टोटल रेट निकाल्ने। यहाँ टोटल रेट भनेको यसको रेट जोडेर 8 4 12, 12 5 17 5 22, एट द रेट रुपिस 22 ले आयो है। कस्ट अफ गुड्स म्यानुफ्याक्चर अथवा कस्ट अफ प्रोडक्सन आयो यो म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन। म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन यति आइसके पछाडि अब यो पछाडि तपाईँले ओपनिङ र क्लोजिङलाई एडलेस गर्ने। एड ओपनिङ स्टक गर्ने, लेस क्लोजिङ स्टक। अब हेर्नुहोस्, मैले यहाँ गरिदिनुको मतलब नै यो ओपनिङ र क्लोजिङ स्टक निकाल्नको लागि। अब अरू बेलाका 76 75 74 को तिर क्वेसन हेर्नुहोस् यसरी दिएको छैन। जस्तै मानिदिउँ हामीलाई 2टा वर्ष दिन्थ्यो, एउटै वर्षको दिन्थ्यो, प्रोडक्सन युनिट, सेल्स युनिट, क्लोजिङ स्टकको युनिट यसरी दिन्थ्यो होइन। त्यसरी दिन्थ्यो, हामी सुई आफ्नो लाउँथ्यौँ। मैले तपाईँलाई पार्ट 1 मा एउटा नोट राखिदिएको छु, हेर्नुहोस् त। ओपनिङ स्टकको युनिट प्लस प्रोडक्सन युनिट इक्वल टु क्लोजिङ स्टकको युनिट प्लस सेल्स युनिट हुन्छ भनेको थिएँ हो। सेल्स युनिट हुन्छ भनेको थिएँ, यो भनेको थिएँ नि मैले, हो कि होइन। हेर्नुहोस्, ओपनिङ स्टक युनिट प्लस प्रोडक्सन युनिट
र क्लोजिङ स्टक युनिट र सेल्स युनिट यसरी हुन्छ भनेको थियो। सपोज मानिदिउँ हामीलाई यो सेकेन्ड यो पहिलो वर्ष आई थिएन भने है, अब यहाँ एकछिन मैले यो आई फर्स्ट इयर छैन भन्ने मैले माने ल। यदि दोस्रो वर्षको मात्रै थियो भने हाम्रो ओपनिङ 25,000 क्लोजिङ 26,000 थियो भने अब हामीलाई ओपनिङ क्लोजिङ केही पनि दिएको थिएन भने त्यही पनि लाउनु चाहिँ पर्छ यहाँ। अब तपाईँले ओपनिङ र क्लोजिङको स्टक निकाल्ने बेलामा वर्किङ नोटमा यो युनिटको इक्वेसन चाहिँ लगाइहाल्नु। ओपनिङ प्लस प्रोडक्सन इक्वल टु क्लोजिङ प्लस सेल्स हुन्छ। हुन्छ नि प्रोडक्सन 25 छ, सेल्स 26 छ। सपोज चाहिँ मैले इयर आई थिएन भने म गर्दैछु, सेल्समा लगाइदिनुहोस् 26,000 होइन, अनि लगाइदिनुहोस् प्रोडक्सन भनेको 25, प्रोडक्सन भनेको 25,000 थियो। अब के भयो इक्वल टु भन्दा अगाडि र पछाडि बराबर हुनुपर्छ भने चाहिँ मैले यो दुइटै दिएको छैन, दुईटा मध्येमा यो दिएको भए यो निकाल्न सकिन्थ्यो, यो दिएको भए यो निकाल्न सकिन्थ्यो। अब दुइटै दिएन, यो दुइटा खाली छ, दुइटा खाली छ भने पनि इक्वल टु भन्दा अगाडि र पछाडि बराबरी बनाउने। अब पछाडि धेर छ, पछाडि धेर भएकोपट्टि अब दुइटै खाली छ, दुइटा मध्येमा एकैचोटि दुइटामा थप्न सकिँदैन, एउटामा मात्रै थप्ने हो, बराबरी बनाउने। यता 26 भयो, यता 25 भयो, क्लोजिङ स्टकमा 0 राखेर अब यहाँ 26 र 0 26 भयो, यतापट्टि 1,000 थपिन्थ्यो। यसरी गर्ने। ओपनिङ 1,000 थियो अनि प्रोडक्सन 25 को गऱ्यो, जम्मा 26,000 भयो, त्यही 26,000 बेच्यो भन्न खोजेको, क्लोजिङ स्टकमा रहेन। ठिक छ नि, दुइटै खाली हुँदाखेरि यसरी लाउने, जतापट्टि कम हुन्छ त्यतापट्टि थपिदिने, धेर भएकोपट्टि 0 लगाइदिने ल। अब हाम्रो यहाँ के हुन्थ्यो ओपनिङ स्टकको 1,000 युनिट हुन्थ्यो, क्लोजिङ स्टकमा 0 युनिट हुन्थ्यो, क्लोजिङ स्टक हुँदैन थियो यदि यो डाटा हामीलाई इयर आईको नदिएर आईआईको मात्रै दिएको थियो भने है। अब हामीलाई इयर आई पनि दिएको छ, इयर पनि आई दिएको बेलामा म तपाईँलाई के गर्छु भने इक्वेसन यही लाउने। अब यसरी गर्ने, यहाँ हेर्नुहोस्, यहाँ फर इयर आई पहिलो वर्षको लागि हेर्ने है, नोटमा लेख्नुहोस् यो फाल्टो वर्किङ नोटमा। पहिलो वर्षको बनाऊ, पहिलो वर्षको प्रोडक्सन 25, सेल्स 23 छ, प्रोडक्सन 25,000 छ, सेल्स 23,000 छ। अब ओपनिङ र क्लोजिङको कहाँ युनिट दिएको छैन हेर्नुहोस्, यो दुईटा मध्येमा कतै एउटा दिएको भए थपिन्थ्यो। अब दुईटा मध्येमा कहीँ पनि छैन भने यो इक्वल टु भन्दा अगाडि र पछाडि त बराबर हुनै पर्छ क्या। यो हामीलाई चारमध्ये कुनै पनि एउटाको निकाल्ने फर्मुला हाम्रो 4वटा फर्मुला हुन्छ, तर 4वटा फर्मुला किन गक्नुहुन्छ भनेर मैले एउटा इक्वेसनमा एडजस्ट गरिदिएको। अब हेर्नुहोस् त यहाँ ओपनिङ स्टक कति हुन्छ होला, ओपनिङ हुँदैन। अब पछाडिपट्टि इक्वल टु भन्दा पछाडिपट्टि कम छ भने यहाँ ओपनिङमा 0 लाउने, दुईटा खाली भएको छ भने अगाडिपट्टि 0 लाउँदिने। अब बराबरी बनाउनु पर्यो, इक्वल टु भन्दा अगाडि 25 र 0 25 भयो, यता 23 मात्रै भयो, क्लोजिङ स्टक 2,000 रहन्छ। यसको मतलब हाम्रो प्रोडक्सन 25 को गरेको थियौँ, सेल्स 23 को मात्रै गऱ्यौँ, 23,000 मात्रै बेच्यौँ भने अझै 2,000 हाम्रो क्लोजिङ स्टकमा बाँकी छ भन्न खोजेको। 2,000 युनिट क्लोजिङ स्टकमा आयो इयर 1मा। इयर 1 को इक्वेसन यो भयो है। अब म इयर आईआई बनाएँ, इयर आईआईमा गएँ, इयर आईआईमा गएँ म। इयर आईआईमा 26,000 छ, सेल्स प्रोडक्सन 25 छ, सेल्समा 26,000 छ, प्रोडक्सनमा हाम्रो यहाँ 25,000 छ। अब इक्वल टु के अरे इक्वल टु भन्दा अगाडि र पछाडि बराबरी बनाउनु पर्यो। इयर आईआईमा हेर्नुहोस् है, यो प्रोडक्सनको ठाउँमा प्रोडक्सनको 25,000 लगाइदिनुहोस्, सेल्सको ठाउँमा 26 लगाइदिनुहोस्, 25 र 26। अब एउटा कुरा ख्याल गर्नुहोस्, यो अघिल्लो वर्ष यो दोस्रो वर्ष हाम्रो के हो, अघिल्लो वर्षको क्लोजिङ स्टक पछिल्लो वर्ष जहिले पनि ओपनिङ स्टक भएर जान्छ। यो रुल त थाहा छ नि तपाईँलाई, पहिलो वर्षमा जति क्लोजिङ स्टक बचेको थियो दोस्रो वर्षमा त्यही ओपनिङ स्टक भएर जाने हो। अब दोस्रो वर्षको हाम्रो ओपनिङ स्टक चाहिँ यो पहिलोको क्लोजिङ स्टक जान्छ, यो जति 2,000 थियो अघि यो 2,000 ओपनिङ स्टक ठाउँमा, ओपनिङ स्टक ठाउँमा 2,000 बस्यो, यो गयो है, यो क्लोजिङ स्टकको गयो जस्ताको तस्तै। अब इक्वेसन बराबरी बनाउने, यहाँ ओपनिङ 2,000 आयो अघिल्लो वर्षमा, क्लोजिङमा बचेको यो वर्ष ओपनिङ 2,000 आयो, त्यसमा प्रोडक्सन 25,000 गऱ्यो, जम्मा 27,000 को हामीसँग सामान भयो, 27 मा 26 हामीले बेच्यौँ भने क्लोजिङ स्टकमा कति रह्यो, 1,000 रह्यो। अब हेर्नुहोस् इक्वल टु भन्दा अगाडि पनि 27 पछाडि पनि 27 भयो, यसरी मिलाउने। ठिक छ नि, यो दुईटा वर्षको हुँदाखेरि यसरी गर्ने, अघिल्लो वर्षको क्लोजिङ पछिल्लो वर्षमा ओपनिङ ल्याउने, त्यति मात्रै हो। नत्र भए हामीलाई त प्राय एक-एकवटा वर्षको दिँदाखेरि त सजिलो भइहाल्यो होइन, एउटा मात्रै वर्षको दिँदा त सजिलो भइहाल्यो। यसरी दुईटा वर्षको दिएको छ भने हाम्रो के हुन्छ, पछिल्लो वर्ष बनाएको छ भने अघिल्लो वर्षको क्लोजिङ पछिल्लो वर्षमा ओपनिङ जान्छ, यति भए क्लियर। ल मैले यो वर्किङ नोट मेटिदिएँ ल। अब यति भएपछि हामीलाई ओपनिङ स्टकमा हाम्रो ओपनिङ स्टकको 2,000 लगाइदिने, क्लोजिङ स्टक 1,000 लगाइदिने, त्यहाँ जति निकाल्यो त्यति। दोस्रो वर्षको बनाउनु भने थियो, दोस्रो वर्षको हामी 2,000 1,000 लगाइदिने। दोस्रो वर्षमा ओपनिङ 2,000 आयो, क्लोजिङ 1,000 आयो। पहिलो वर्षको बनाउनु भनेको हाम्रो पहिलो वर्ष कति आएको थियो, पहिलो वर्षको हाम्रो ओपनिङ 0 आएको थियो, क्लोजिङ 2,000 आएको थियो। चाहिँ ओपनिङमा 0 युनिट लाउँथ्यौँ, क्लोजिङमा 2,000 युनिट लाउँथ्यौँ। ल ध्यान दिनुहोस्, कुन वर्षको बनाएको छ त्यही गर्नु है। ल
यति भइसके पछाडि अब हामीलाई जुन वर्षको बनाए पनि तपाईँले ओपनिङ क्लोजिङ निकाल्न सिक्नुभयो अब है। छ भने हालिदिने, छैन भने नहालिदिने। पहिलो वर्षको बनाएको भए ओपनिङ स्टक 0 राख्थ्यौँ। अब यहाँ रेट हाल्दा चाहिँ कुन राख्ने भन्दाखेरि यसलाई यो युनिटलाई रेटले मल्टिप्लाई गरिदिने, यो रेटले यो जुन टोटल रेट निस्क्यो नि यो जोडेर 22, यो 22ले मल्टिप्लाई गरिदिने दुईटैलाई है। ल अब 20 × 22 20,000 × 22 अघि लेखेको मैले वर्किङ नोट बनाएको नोट गर्नुहोस् है। 22 × 44,000 जोडिदिने अनि घटाउने 22,000, यो र यो मल्टिप्लाई गरेर आएको 22,000 घटाउने। अनि यसमा यो जोडेर यो घटाउनुहोस्, हाम्रो कति आउँछ 50 70 72 5,72,000 आयो। यसलाई भनिदिने कस्ट अफ गुड्स सोल्ड अनएडजस्टेड भनिदिने। यहाँ अनएडजस्टेड छ यो। अब अनएडजस्टेड भइसके पछाडि अब हाम्रो के गर्ने, यहाँबाट एब्जर्सन कस्टिङको रुल्स हेर्नुहोस्। अब यहाँ ओभर एब्जर्सन भएको छ कि अन्डर एब्जर्सन भएको छ त्यसलाई लाउने। फिक्स म्यानुफ्याक्चरिङको ओभर एब्जर्सन छ कि अन्डर एब्जर्सन छ त्यसलाई हेर्ने। फेरि अर्को वर्किङ नोटमा गएँ है म। अर्को वर्किङ नोटमा हेर्नुहोस्, वर्किङ नोटमा हाम्रो प्रोडक्सन युनिट मैले के भनेको थिएँ, प्रोडक्सन युनिट र नर्मल क्यापेसिटी कम्पेयर गर्नु भनेको थिएँ। प्रोडक्सन युनिट भनेको हाम्रो दोस्रो वर्षको 25,000 छ हैन, वर्किङ नोटमा बनाउनुहोस् है यो। अनि नर्मल क्यापेसिटी भनेको यान्सी लेखेँ मैले, यो भनेको हाम्रो 30,000 छ, यहाँ 30,000 दिएको छ हो। अब यो दुईटा कम्पेयर गर्नु त के आयो, प्रोडक्सन युनिट कम आयो। प्रोडक्सन युनिट कम आयो भने मैले के भनेको थिएँ, अन्डर एब्जर्सन। प्रोडक्सन युनिट र नर्मल क्यापेसिटीको युनिट कम्पेयर गरिदिने। प्रोडक्सन बढी आयो भने ओभर एब्जर्सन, प्रोडक्सन कम आयो भने अन्डर एब्जर्सन। प्रोडक्सन युनिट कम आयो अन्डर एब्जर्सन छ। अब अन्डर छ भने के गरिदिने, बराबरी बनाउन जोडिदिने। अन्डरलाई जोडिदिने, ओभर आयो भने घटाइदिने। एड गरिदिने अन्डर एब्जर्सन अफ फिक्स एमएफजी फिक्स म्यानुफ्याक्चरिङ कस्टको है। कति युनिट, यो दुईटाको डिफ्रेन्ट भनेको 5,000 युनिट इन्टु रेट भनेको यो एसएफआरले मल्टिप्लाई गरिदिने 5 × 5 = 25,000 यसरी गरिदिने। ल यति भएर अब हाम्रो के भयो, यो लाइयो कति भयो त। ल यो वर्किङ नोट मैले वर्किङ नोट मेटिदिएँ। यो जोडिदिनुहोस् त 5,72,000 मा यो 8 भयो, जोडिदिनुहोस् 7 2 9 90 97,000 5,97,000 आयो। त्यो चाहिँ यहाँ राखिदिने। अब यसलाई भनिदिने हाम्रो कस्ट अफ गुड्स सोल्ड एडजस्टेड है यो एडजस्टेड। ल अब सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाइदिने। 7,80,000 मा 5,97,000 घटाइदिनुहोस्, हाम्रो कति आउँछ 6,00,000 हुन्छ नि। 1,83,000 1,83,000 आयो। यसलाई भन्छ हाम्रो ग्रस प्रॉफिट मार्जिन। ग्रस प्रॉफिट मार्जिन हामीले एब्जर्सनबाट बनाइरहेको छौँ। ल अब लेस छ हाम्रो। लेस के छ, नन म्यानुफ्याक्चरिङ कस्ट अथवा अपरेटिङ कस्ट जे भने पनि है। कोही बेला अपरेटिङ कस्ट भनेर दियो भने पनि यो तलै जाने हो। नन म्यानुफ्याक्चरिङ अथवा यसलाई अपरेसन कस्ट पनि भन्न सक्छ। अपरेसन कस्ट भने पनि अपरेटिङ कस्ट भने पनि इलाइदिने, नन म्यानुफ्याक्चरिङ कस्ट भने पनि इलाइदिने। अनि अफिस र सेलिङसँग सम्बन्धित प्राय गरी लगाइदिने। अफिस र एडमिनिस्ट्रेटिभ, सेलिङ र डिस्ट्रिब्युसनको फिक्स पनि लगाइदिने, भेरिएबल पनि लगाइदिने। के छ हेरिदिनुहोस्, हाम्रो सबै जोडिसक्यो। बाँकी भएको यहाँ भेरिएबल सेलिङ एक्सपेन्सेसको अफ सेल्सको 5% भनेको छ। फिक्स सेलिङ एक्सपेन्सेस 72,000 हुनेछ। फिक्स सेलिङ एक्सपेन्सेस 72,000 भइहाल्यो। अनि भेरिएबल सेलिङ एक्सपेन्सेस भनेको छ भेरिएबल सेलिङ एक्सपेन्सेस अफ सेल्सको लाउने अरे कति 5% भनेछ। सेल्स 7,80,000 को 5% निकाल्ने। 7,80,000 को 5% भनेको 7,80,000 × 5/100 गरेर 39,000 आयो। यो दुईटा जोडिदिने 1,11,000 आयो। अनि यो माथिको ग्रोस प्रॉफिटमा यो अपरेटिङ कस्ट घटाइदिने, नेट इन्कम आउँछ। यसमा 1,83,000 मा 1,11,000 घटाउँदाखेरि 72,000 आयो। यो हाम्रो नेट इन्कम भयो। ठिक छ। ल यति आयो। यो हाम्रो सक्यो एब्जर्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट सक्यो। अब 2 नम्बरमा के भनौँ, प्रॉफिट फ्रम भेरिएबल कस्टिङ। भेरिएबल कस्टिङबाट प्रॉफिट निकाल्नु अरे। भेरिएबल कस्टिङ सिस्टम युजिङ रिकन्सिलिएसन स्टेटमेन्ट। फेरि तपाईँले प्रॉफिट फ्रम भेरिएबल कस्टिङ भनेकोले भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाउन थाल्नु होला नि। ध्यान दिनुहोस् है। प्रॉफिट निकाल्ने अरे भेरिएबल कस्टिङमा, भेरिएबल कस्टिङ सिस्टमबाट, तर युजिङ केबाट, रिकन्सिलिएसन स्टेटमेन्ट प्रयोग गरेर निकाल्ने अरे। ठिक छ। रिकन्सिलिएसन स्टेटमेन्ट पनि लेखाइदिएको थिएँ नि। ल त्यसको अब 2 नम्बरमा जाउँ हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा हामीले के भनेको छ, रिकन्सिलिएसन स्टेटमेन्ट। 2 नम्बरमा
reconciliation statement under variable costing है भेरिएबलबाट निकाल्ने हामीले यो पी भनेको पार्टिकुलर्स ए भनेको एमाउन्ट सम्झिनुस् तपाई चाहिँ फुल एमाउन्ट लेख्नुस् सबैभन्दा पहिला नेट इन्कम एज पर के एब्जर्सन कस्टिङ को नेट इन्कम लगाइदिनुस् 72,000 छ अब हाम्रो फर्मेट हेर्नुस् पार्ट 1 मा हाम्रो एड गरिदिनुस् के छ हाम्रो फिक्स्ड मैन्युफैक्चरिंग कस्ट अफ ओपनिंग स्टक फिक्स्ड मैन्युफैक्चरिंग कस्ट अफ ओपनिंग स्टक लगाइदिने यसलाई कसरी लगाइदिने ओपनिंग स्टक को यूनिट हाम्रो ओपनिंग स्टक को यूनिट कति निकालेको थियौ यहाँ 2000 यूनिट इन्टु यासएफआर ले मल्टिप्लाई गरेर लगाइदिने यासएफआर भनेको 5 छ यासएफआर भनेको सरी यो फिक्स्ड मैन्युफैक्चरिंग ओभरहेड को रेट हो यासएफआर भनेको 5 2 पंचे 10,000 जोडिदिने अब फेरि लेस गरिदिने फिक्स मैन्युफैक्चरिंग कस्ट अफ क्लोजिङ स्टक गरिदिने अनि राख्दाखेरि चाहिँ क्लोजिङ स्टक को यूनिट 1000 इन्टु यासएफआर को रेट राख्ने यासएफआर भनेको फिक्स मैन्युफैक्चरिंग कस्ट को रेट यो 5000 यो 10,000 जोडिदिने 5000 घटाइदिने 72 मा 10 जोड्दा 82 82 मा 5 जोड्दाखेरि 77,000 आयो भनेपछि यदि हामीले भेरिएबल कस्टिङ को हाम्रो यो एब्जर्सन कस्टिङबाट निकाल्दाखेरि नेट प्रॉफिट 72,000 आयो भेरिएबल कस्टिङबाट निकाल्ने भने हाम्रो के आउँछ नेट इन्कम एज पर भेरिएबल कस्टिङ भन्दिनुस् भेरिएबल कस्टिङबाट निकाल्यो भने हाम्रो 77,000 आउँछ आन्सर है तपाईले आफै यही क्वेशनलाई पनि इन्कम स्टेटमेन्ट बनाएर हेर्नुस् त भेरिएबल कस्टिङबाट ठ्याक्कै हाम्रो 77,000 नै आउँछ भेरिएबल कस्टिङबाट बनाउने भने ल यसरी हाम्रो निकाल्ने ठीक छ अब यति भइसकेपछि नि हाम्रो यो 2077 को सक्यो अब 2077 को बाहेक 2075 76 को तपाई आफै पनि गर्नु होला है त तपाई आफै पनि गर्नुस् तिनीहरु त एकदम झन् सजिलो यो भन्दा सजिलो भइहाल्यो किन भन्दा पनि हामीलाई यो पर युनिटमा दिएको छ भने मल्टिप्लाई गरेर राख्दिने एमाउन्टै दिएको छ भने डाइरेक्ट एमाउन्टै राख्दिने भइहाल्छ हैन यी सबै कुराहरु मैले भनिहालेको छु है अब यो एब्जर्सन ओभर एब्जर्सन अन्डर एब्जर्सनको केस पनि यो भइहाल्यो अब यति भइसकेपछि जस्तै 2076 75 मा के दिन्छ जस्तै प्रोडक्सन युनिट 20,000 दियो सपोज है अनि हाम्रो सेल्स युनिट 25,000 दियो क्लोजिङ स्टक 3,000 दियो नर्मल क्यापासिटी यो क्लोजिङ स्टक यो सिया छैन क्लोजिङ स्टक नर्मल क्यापासिटी भनौं 22,000 दियो ल यसरी आयो अब यति भइसकेपछि हामीले सेल्स युनिट कहाँ हाम्रो पार्ट 1 को फर्मेट हेर्नु सेल्स युनिट कहाँ युज हुने त्यो आफै थाहा पाइहाल्नुहुन्छ ओपनिङ स्टक सेल्स युनिट यहाँ पनि युज हुन सक्छ यसको एमाउन्ट दिन भने अनि अब यहाँ पहिलो कुरा तपाईलाई यो तीनटा युज गरेर के निकाल्नु पर्यो तपाईलाई अब ओपनिङ स्टक छैन हाम्रो ओपनिङ स्टक निकाल्नु पर्यो यो ओपनिङ स्टक हाम्रो त्यही इक्वेसन लगाइदिने ओपनिङ प्लस प्रोडक्सन इक्वल टु सेल्स प्लस क्लोजिङ गरिदिने अनि निकाल्ने अनि नर्मल क्यापासिटी कहाँनिर युज हुन्छ नर्मल क्यापासिटी एकचोटी यो रेट दिएको छैन भने यो रेट निकाल्न युज हुन्छ अर्कोचोटी हाम्रो ओभर एब्जर्सन र अन्डर एब्जर्सन निकाल्न युज हुन्छ अब यीबाट थाहा पाइहालिन्छ प्रोडक्सन युनिट 20,000 छ नर्मल क्यापासिटी 22,000 छ भने अब हाम्रो त्यहाँ अन्डर एब्जर्सन छ भन्ने बुझ्नुपर्छ सपोज यो 30,000 थियो अनि यो 22,000 थियो भने अब यो ओभर एब्जर्सन छ भन्ने बुझ्नुपर्छ हैन यति भए भइहाल्छ एउटा मात्र इयर 1 को मात्र डाटा दिँदाखेरि त भइहाल्छ अब हामीलाई अघिकै क्वेशनमा हामीले पहिलो वर्षको यो दोस्रो वर्षको बनाएको पहिलो वर्षको बनाएको बनाउनु भनेको भए के हुन्थ्यो हामी यो जे लाउने जस्तै सेल्स युनिटमा पहिलो वर्षको सेल्स युनिट हाल्थ्यौं यो एसपीपी 30 रेट त्यही हाल्थ्यौं अनि यतापट्टिको यो युनिटमा यसलाई जुन हामी प्रोडक्सन युनिटले मल्टिप्लाई गर्यौं नि पहिलो वर्षको प्रोडक्सन युनिट हाल्थ्यौं रेट चाहिँ त्यही हुन्छ पहिलो वर्ष भए पनि दोस्रो वर्ष भए पनि दिएको रेट चाहिँ त्यही हुन्छ ठीक छ अरु कुरा सबै सेम हो है ल 77 को सक्यो अब हामी तपाईलाई म अर्को पार्टमा नयाँ मोडल क्वेशन 2022 मा जुन नयाँ मोडल क्वेशन निस्केको छ त्यहाँबाट यो क्वेशनमा तपाईलाई 15 मार्कको दिएको छ म त्यो 15 मार्कको सल्भ गरेर तपाईलाई अर्को भिडियो बनाइदिने छु बाँकी भएको तपाईले प्र्याक्टिस गर्नु होला क्वेशन बैंकबाट पार्ट 1 को फर्मेट हेर्नु भने सकिहाल्नुहुन्छ भन्ने मलाई लागेको छ एकदम सजिलो पनि छ यो
ल हाम्रो सम्पूर्ण भिडियो प्लेलिस्टमा हेर्नु होला। पार्ट 1 को भिडियोको लिंक म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। हाम्रो इकोनोमिक्सको फाइनान्सको एकाउन्टको तीनटैको हाम्रो लगभग धेरै म्याक्सिमम हाम्रो भिडियो आइसकेको छ। तपाईले प्लेलिस्टमा गएर हेर्नु होला। हस्त नमस्ते।